ओलीलाई लाग्यो चुनाव, गृह जिल्लाबाट तताउँदै माहौल। अब खाना पकाउने ग्यास 1120 रुपियाँमै पाइने। 20 महिनापछि दक्षिण कोरिया जाँदै नेपाली श्रमिक बुधबार 48 जनालाई बिदाई गरिने। कैलालीमा प्रहरी हत्यामा संलग्न 9 जनालाई जन्मकैदको फैसला। भाइ मसलाको व्यापार बढ्यो। लाइसेन्स खुल्यो। लाइसेन्सका लागि एकै दिन 9 लाखले देखाए चासो। मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली निशुल्क। डान्स रियालिटी सोको निर्णायक बन्न नेपालमा निरोधा। खुल्यो मलेसियाको रोजगारी। 5 लाख परिवारलाई 5 अर्ब बाँड्न बाटो खुला। हल्का रमाइलो अब हिमालय टेलिभिजनबाट। कहिले हुन्छ मध्य भोटेकोसीको आइपिओ बाँडफाँड? यसबारे सबै जानकारी आजको समाचारमा। ऋषि धमला 81 लखेटिए। अन्तर्वार्ता लिन खोज्दा पर्यो लफडा। भिडियो सहित आजको समाचारमा। सुस्तामा नेपाल भारत सीमा छुट्याउन माग। घट्यो सुनको मूल्य। आजमा कतिमा भइरहेको छ कारोबार? चीनले तालिबान सरकारलाई दिने भयो 60 लाख अमेरिकी डलर बराबरको सहयोग। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पैसा बाँड्ने प्रसङ्ग। सरकारले कोभिड प्रभावित विपन्न परिवारलाई 10,000 रुपियाँका दरले बाँड्ने कार्यक्रमको कार्यविधि स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले तयार गरेको कार्यविधिलाई हालैको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। चालु आर्थिक वर्ष 2078-79 को अध्यादेश बजेटलाई प्रस्थापन गर्दै शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले ल्याएको नयाँ बजेटमा गरिब घर परिवारलाई रु 5 अर्ब वितरण गर्ने कार्यक्रम राखेको थियो। यसका लागि कार्यविधि बनाएर अर्थमन्त्री जनार्दन शर्माले मन्त्री परिषदमा पेश गरेका थिए। गरिब घर परिवार कस्तालाई भन्ने, त्यसको एकिङ तथ्याङ्क कार्यविधिले स्पष्ट पार्न नसक्दा मन्त्री परिषदले त्यस सम्बन्धी कार्यविधिलाई स्वीकृत दिन आनाकानी गरिरहेको थियो। अहिले परिमार्जित सहित कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएको हो। यो समाचार आर्थिक अभियान दैनिकमा छापिएको छ। त्यसैगरी अब एलपी ग्यासको प्रसङ्ग। सरकारले लकडाउन अवधिमा दैनिक उपभोग्य वस्तुको खरिदमा 20% छुट दिन थालेको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत सो व्यवस्था गरिएको बताएका थिए। सरकारले घोषणासँगै कार्यान्वयनमा ल्याएको छ। बिहिबार सरकारी निकायका 2 व्यापारिक संस्थानहरूबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सूचना जारी गर्दै सो कुराको जानकारी दिएका हुन्। खाद्य तथा व्यापार कम्पनीबाट बिक्री वितरण हुने चामल र कर्णालीको सिमीमा 20% छुटको व्यवस्था गरिएको छ। साल ट्रेडिङबाट बिक्री वितरण हुने चिनी, नुन, भटमासको तेल र खाना पकाउने एलपी ग्यासमा पनि 20% छुटको व्यवस्था गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। लामो समय बन्द भएको दक्षिण कोरिया रोजगारीमा आज 48 नेपाली कामदार जाने भएका छन्। करिब 20 महिनापछि कोरियाले उक्त संख्यामा कामदार लान लागेको हो। उनीहरू बुधबार दिउँसो 3 बजे काठमाडौँबाट उड्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यसअघि प्रक्रिया पुगे पनि कोरोना महामारीका कारण कोरियाले नेपाली कामदार भित्र्याउन मानेको थिएन। मन्त्रालयका अनुसार रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेर बसेका नेपाली कामदार कोरोनाको महामारी रोकिएसँगै कोरिया जान लागेका हुन्। भाषा र सिप परीक्षण पास गरेर प्रक्रिया पुगे पनि कोरोना महामारीका कारण करिब 10,000 नेपाली कामदार कोरिया जानबाट वञ्चित भएका छन्। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। अभियन्ता ज्ञानेन्द्र साईले बेमौसमी प्राकृतिक प्रकोपबाट पीडित किसानलाई तत्काल राहत उपलब्ध गराउन कृषि मन्त्रालयको ध्यान आकर्षण गराएका हुन्। आइतबार संघीय कृषि तथा पशुपक्षी मन्त्री महेन्द्र राई यादवलाई ज्ञापन पत्र बुझाउँदै जुम्ला सहित देशभरका पीडित किसानलाई छिटोभन्दा छिटो राहत उपलब्ध गराउन ध्यान आकर्षण गराएको अभियन्ता साईले बताए। उनका अनुसार उत्पादित वस्तुको उचित व्यवस्था गर्न तथा धानबाली लगायत अन्य भौतिक संरचनामा भएको क्षतिको उचित वैज्ञानिक क्षतिपूर्ति तथा राहत दिन नेपाल सरकारलाई जोरदार माग गरिएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक समेत रहेका जुम्ला पुत्र ज्ञानेन्द्र साईले कृषि मन्त्रालय अन्य दातृ निकायसँग समन्वय गरी जुम्लाका पीडित किसानलाई केही दिनमा राहतका कन्टेनर हिँडाउने तयारी रहेको जानकारी दिएका छन्। उनले भने बेमौसमी वर्षाले नेपालको कृषि क्षेत्रमा ठूलो नोक्सानी गरेको छ। करिब 8 अर्ब बढी क्षति भएको प्रारम्भिक तथ्याङ्क भएको छ। त्यसैगरी अब अर्को समाचार। तिहार सुरु हुन 1 हप्ता बाँकी हुँदा दिदीबहिनीले आफ्ना दाजुभाइलाई टीका लगाएपछि दिने भाइ मसलाको व्यापार ह्वात्तै बढेको छ। व्यापारीहरूका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष काजु, बदाम,
पेस्ता, नरिवल, ओखर, छोक्रा लगायत मसलाको व्यापार करिब 10% बढेको छ। अघिल्लो वर्षको तिहारमा कोरोना महामारीको त्रास धेरै भएकाले यसको व्यापार उल्लेख्य रूपमा हुन नसकेको खुद्रा व्यापार सङ्घका महासचिव अमूल काजगे तुलाधरले बताए। यसपटक भने त्रास कम भएकाले भाइ मसलाको व्यापार बढेको छ। सामान्य अवस्थाको तुलनामा तिहारको समयमा काजु, बदाम, किसमिस, ओखर लगायत वस्तुको व्यापार करिब 30 देखि 40% वृद्धि हुने गरेको छ। नेपालमा तिहारको समयमा मात्रै करिब 60 करोड रुपियाँसम्मको भाइ मसलाको कारोबार हुने गरेको व्यापारीहरूले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले 20 युनिटसम्मको बिजुली निशुल्क दिने बताएकी छन्। मङ्गलबार काठमाडौँमा महिन्द्राद्वारा 8,40,000 को ट्रियो इलेक्ट्रिक अटो सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भूषालले मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निशुल्क दिने बताएकी हुन्। उनले डोमेस्टिक कन्जम घटेको महसुल र सिँचाइमा घटेको महसुल समेत लागू हुने बताएकी छन्। महिन्द्राद्वारा 8,40,000 को ट्रियो इलेक्ट्रिक अटो सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने पनि बताइन्। उनले आजसम्म नेपाली चाहिने जलविद्युतको पर्याप्त उत्पादन गरिसकेको बताउँदै अबको बाटो आफ्नै देशमा विद्युतीय सवारी साधनसहित विद्युतीय सामानहरू बढाउने रहेको बताएकी छन्। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन आवेदन खुला गरेको छ। सबै प्रकारका सवारीको लाइसेन्सका लागि आवेदन खुला गरिएको हो। सोमबार साँझ 5 बजेबाट आवेदन खुला गरे पनि चाप धेरै भएकाले अनलाइन फारम भर्नेलाई समस्या भएको बताएको छ। 81 चाप बढ्ने भएकाले सार्वजनिक सूचना बिनै आवेदन खोलिएको विभागको भनाइ छ। उपत्यका बाहिरका कार्यालयहरूको नाम राखेर भरेमा 15 दिनदेखि 1 महिनाभित्रमा पालो आउने उनको भनाइ छ। पहिला भर्नेको पालो नै आउनेछ। अब फारम भर्नेहरूले विभागको नयाँ मापदण्ड अनुसार लिखित र ट्रायल दिन पाउने भएका छन्। सबैले स्मार्ट लाइसेन्स पाउने भएका छन्। त्यसैगरी अब ऋषि धमलाको प्रसङ्ग। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध राजीनामाको विषयमा छलफल भइरहेको ठाउँमा ऋषि धमला प्रवेश गरेपछि हङ्गामा भएको छ। लाइभ प्राइम टाइम्स टेलिभिजन मार्फत प्रसारण भइरहेको विशेष कार्यक्रमबाट धमला सिधै बैठक कक्षमा पुगेका थिए। न्यायाधीशहरूको बैठकमा छिरेर धमलालाई एक अर्का न्यायाधीशले आक्रामक रूपमा धमलालाई झपारेनन् मात्रै उनलाई बैठक स्थलबाटै बाहिर लखेटे। नेपाल बारको बैठकमा प्रवेश गरेका धमलालाई बाहिर लखेटेका हुन्। साहसको साथ पुगेका धमलाको एक न्यायाधीशले माइक खोसेपछि हङ्गामा भएको हो। धमलाले सिधै बैठक स्थल पुगेर अन्तर्वार्ता लिन थालेपछि माइक खोसिएको हो। धमलालाई बाहिर जान अनुरोध गरेका थिए। पछिल्लो समयको किचलोले जनताले शास्ति पाइरहेको छ भन्दै सोही क्रममा पत्रकार ऋषि धमला उक्त ठाउँमा प्रवेश गरेका थिए। जनताले अब के सोच्लान् भन्दै प्रश्न गरेका थिए। सोही क्रममा एक न्यायाधीशले धमलालाई सिधै राजनीतिमा माग्नेहरूको माग बढिरहेको बताएका थिए। त्यसैगरी कैलालीमा 2 प्रहरीको हत्या गरेको अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। धनगढीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला भएको जिल्ला अदालत कैलालीले जनाएको छ। अदालतका श्रेष्ठदार राईभान कुञ्जेडाले जिल्ला न्यायाधीश दयानन्द पनेरुको इजलासले मङ्गलबार उक्त मुद्दाको अन्तिम फैसला गर्दै 9 जनालाई जन्मकैद र 1 जनालाई सफाई दिएको जानकारी दिए। त्यसैगरी अब आइपिओ बाँडफाँड सम्बन्धी प्रसङ्ग। मध्यभुटेकोसी जलविद्युत कम्पनीको आइपिओ शुक्रबार बाँडफाँड हुने भएको छ। आइपिओको बाँडफाँड शुक्रबार बिहान 9 बजे निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमए क्यापिटल्सको कार्यालयमा हुने तय भएको छ। यसमा 23,93,428 जना आवेदकबाट 3,43,60,010 किताका लागि आवेदन परेको थियो, जुन सर्वसाधारणबाट माग गरिएको भन्दा 4.19 गुणा बढी हो। मागभन्दा धेरै आवेदन परेको हुनाले आइपिओ गोलाप्रथाबाट वितरण गरिनेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कितको दरमा 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो। त्यसैगरी अब सुनको भाव सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य केही घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 92,000 रुपियाँमा कारोबार भइरहेको छ, जुन मङ्गलबारको भन्दा 600 रुपियाँले कम हो। तेजाबी सुनको मूल्य प्रति तोला 91,500 रुपियाँ तोकिएको छ। आज चाँदी प्रति तोला 1,250 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सुस्ता बचाऊ अभियान कर्मीले नवलपरासीको सुस्ता गाउँपालिका 5 मा नेपाल भारतको सीमा छुट्टै जङ्गे पिल्लर कायम गर्न माग गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडसँग आज मन्त्रालयमा भेट गरी उनीहरूले उक्त माग गरेका हुन्। अभियान टोलीले मन्त्री खाँडलाई 4 बुँदे ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा 2022 सालदेखि सुस्तावासीको जोतभोगमा रहेको जग्गा जमिनको नापी नक्सा समेत जग्गा धनी प्रमाणपत्र वितरण
माग गरिएको छ। संविधान सभा सदस्य द्वय देवकरण कलवार र विक्रम खनाल सहितको टोलीले मुख्यमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएको हो। नेपाल भारत सीमा छुट्याउनु पर्ने, सुस्तावासीले जोतभोग गरी आएको जग्गाको लाल पूर्जा वितरण गरी राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाउनु पर्ने, स्थानीय बासिन्दालाई नागरिकता उपलब्ध गराउनु पर्ने लगायत उनीहरूले माग गरेका छन्। त्यसैगरी अब निरुताको प्रसङ्ग। कुनै समयकै चर्चित निरुता सिंह एक डान्स रियालिटी सोको निर्णायक बन्न नेपाल आएकी छन्। उनी एक साता अगाडि नेपाल आएकी हुन्। निरुता मङ्गलबार आयोजना भएको पत्रकार सम्मेलनमा मिडियामाझ उपस्थित भएकी थिइन्। कान्तिपुर टेलिभिजनमा कार्तिक 25 गतिबाट प्रसारण हुन लागेको डान्स च्याम्पियनसिपमा निरुता मुख्य निर्णायकको रूपमा रहनेछन्। उनको साथमा यो शोभा जगत राउल र आसमा विश्वकर्मा निर्णायकको रूपमा रहनेछन्। यो सोका लागि डिजिटल अडिसन भइसकेको छ। अब मेगा अडिसनको छायाङ्कन हुने निर्देशक गजित विष्टले जानकारी दिए। 34 भागको रहने यो मेगा अडिसनपछि उत्कृष्ट 30, उत्कृष्ट 20 हुँदै अगाडि बढ्नेछ। नायिका निरुता सिंहले आफू पहिलो पटक कुनै रियालिटी सोमा निर्णायकको रूपमा प्रस्तुत हुन पाउँदा खुसी लागेको बताइन्। उनले सबै दर्शकको साथ, माया र आशीर्वाद चाहेको बताइन्। यो रियालिटी सोलाई इन्टरनेसनल डान्स एकाडेमी एन्ड फिल्म्सले प्रस्तुत गर्न लागेको हो। त्यसैगरी अब केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी तयारीमा होमिएका छन्। उनी वर्तमान संसदले राजनीतिक निकास दिन नसक्ने भन्दै ताजा जनादेशमा जानुपर्ने बताउँदै आएका छन्। सत्तासीन नेपाली काङ्ग्रेसको एउटा तबका नै मध्यावधिमा जानुपर्ने लहर आएको भन्दै गत साता गृह प्रदेश सुदूरपश्चिम जाँदा धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले ताजा जनादेशबारे सत्ता गठबन्धनसँग छलफल गर्ने बताएपछि ओली झनै हौसिएका हुन्। किनकि अहिलेको अवस्थामा वैशाखभित्र मध्यावधि चुनाव भएमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भन्दा आफ्नो पार्टी एमाले अगाडि हुने ओली पक्षीय आकलन छ। सत्ता गठबन्धन चुनावी गठबन्धनमा परिणत नहोस् भन्ने चाहन्छन् ओली। आगामी वैशाखभित्र स्थानीय तहको चुनाव गर्नुपर्ने प्रस्ताव निर्वाचन आयोगले गरिसकेको छ। चुनावको खर्चमा मितव्ययिता अपनाउन 3 तहकै चुनाव एकैपटक गर्नुपर्ने माग पनि उठिरहेका बेला ओलीले गृह जिल्ला झापाबाट चुनावी माहौल बनाउन थालेका छन्। त्यसैगरी अब अर्को समाचार। हास्य टेली सिरियल हल्का रमाइलो अब हिमालयन टेलिभिजनबाट प्रसारण हुने भएको छ। यसअघि नेपाल टेलिभिजनमा प्रसारण हुँदै आएको टेली सिरियल आउँदो आइतबारदेखि हिमालय टेलिभिजनमा प्रसारण हुन लागेको टेलिसिरियलका लेखक, निर्देशक एवं कलाकार समेत रहेका मरिचमान श्रेष्ठले जानकारी दिएका छन्। अबदेखि हरेक आइतबार राति 8 बजेपछि टेलिसिरियल हिमालय टेलिभिजनमा प्रसारण हुनेछ। मरिचमान श्रेष्ठ र राजु पौडेलको लेखन निर्देशन रहँदै आएको हल्का रमाइलो लोकप्रिय हास्य टेलिसिरियल मानिन्छ। टेलिसिरियलमा मरिचमान श्रेष्ठ, राजु पौडेल, शारदा गिरी, कृष्ण शिवाकोटी, अनिता बस्नेत, कमला रेग्मी, इष्टु कार्की, उज्जवल खड्का, सबिना आचार्य, सबिना गिरी लगायतको अभिनय रहँदै आएको छ। यस टेलिसिरियलको 102 भाग प्रसारणमा आइसकेको छ। मरिचमान र राजुको लेखन, निर्देशन एवं अभिनय समेत रहँदै आएको अर्को टेलिसिरियल जुठे पनि हिमालय टेलिभिजनमा प्रसारण हुँदै आएको छ। त्यसैगरी अब अर्को समाचार। दोहामा चीनसँग उच्च स्तरीय वार्ता भएको 1 दिनपछि मङ्गलबार बेइजिङले अफगानिस्तानलाई 60 लाख अमेरिकी डलर बराबरको थप मानवीय सहायता दिने वचन दिएको अफगानिस्तानको तालिबान सरकारले जनाएको छ। तालिबानका प्रवक्ता जाबिहुल्लाह मुजाहिदले चीनको सहायता औषधि र खाद्यान्नका लागि प्रयोग गरिने बताएको ठुलो समाचार संस्थाले उल्लेख गरेको छ। तालिबानका उपप्रधानमन्त्री मुल्लाह बारादर र चिनिया विदेश मन्त्री वाङ यी बीच दोहामा भएको दोस्रो सार्वजनिक भेटवार्तापछि यस्तो घोषणा गरिएको हो। दुवै पक्षले अफगानिस्तानको राजनैतिक र आर्थिक स्थितिबारे छलफल गरेको कुरा मुजाहिदले पत्रकार सम्मेलनमा बताएको खामा प्रेस न्युज एजेन्सीले लेखेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण काम लाग्ने समाचारको सिलसिला हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।